सुरुमा सरलाई आइसिटी टकमा स्वागत गर्छु। धन्यवाद। सुरुमा जस्तो विश्व दूरसञ्चार सङ्घको स्टडी ग्रुप उपाध्यक्षमा चाहिँ यहाँ लेक्चर हुनु भएको छ र सुरुमा यो बताइदिनुहोस् न, यो कस्तो सम्म हो, यसको कार्यक्षेत्रको बारेमा अलिकति दिनुहोस् जानकारी छ। यो वर्ल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्स हरेक चार वर्षमा हुन्छ। यो चार वर्षमा यसले आइटियुडी भनेको डेभलपमेन्ट सेक्टरले लिनुपर्ने रणनीति र कार्यक्रमहरू तय गर्छ र त्यो अन्तर्गत रिजनल इनिसिएटिभ्सहरू हुन्छ, भनेको छवटा रिजन छ, जस्तै एसिया पेसिफिक हाम्रो एउटा रिजन हो, त्यस्तै गरेर युरोपियन रिजन छ, त्यसो अफ्रिकन रिजन, मिडल इस्ट, अरब स्टेट्स भन्ने हुन्छ र ती प्रोग्रामहरू पनि यसले एप्रुभ गर्छ र त्यस्तै गरेर सबैभन्दा महत्त्वपूर्ण यसको सेक्टर भनेको स्टडी ग्रुपहरू हो, जसले चार वर्षमा विभिन्न विविध दूरसञ्चार सूचना सञ्चार प्रविधिको विषयमा अध्ययन गरेर प्रतिवेदनहरू सार्वजनिक गर्छ हरेक चार वर्षमा। र त्योमध्ये दुईवटा स्टडी ग्रुप छ, म स्टडी ग्रुप टूको भाइस चेयरम्यानमा रि इलेक्टेड 2021 लागि रि इलेक्टेड भएको छु। यसमा हामी मूलत सातवटा विषयमा अध्ययन गर्छौँ। यो स्मार्ट सिटी, स्मार्ट सोसाइटी, यसको सोसियो इकोनोमिक इम्प्याक्टको बारेमा एउटा छ, ई हेल्थको बारेमा छ, साइबर सिक्योरिटीको बारेमा, यो कन्फर्मेन्स एन्ड इन्ट्रोअपरेबिलिटी भनेको यो इक्विपमेन्ट्सहरूको स्ट्यान्डर्ड्सको टेस्ट कसरी गर्ने, एप्रुभल कसरी गर्ने, त्यस्तै यो काउन्टरफिट डिभाइसेसहरू अहिले आइरहेको छ, काउन्टरफिट डिभाइसेसको कुरा, त्यसपछि मोबाइल थेफ्ट वान अफ द बिगेस्ट प्रब्लम, त्यो कसरी चाहिँ एड्रेस गर्ने भन्ने विषयमा हामी अध्ययन गर्छौँ। त्यस्तै गरेर यो आइसिटी चाहिँ डिजास्टर रिडक्सन र ओभरअल डिजास्टर म्यानेजमेन्टमा आइसिटीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले 2015 भूकम्पमा पनि देख्यौँ, आइटीले हामीलाई यो सेटेलाइट फोन र चाहिँ ब्रडब्यान्ड इन्टरनेटको लागि विज्ञान टर्मिनलहरू दिएर सहयोग गरेको थियो, हामी त्यसको बारेमा अध्ययन गर्दैछौँ। र ओभरअल आइसिटी र इन्भाइरोमेन्टसँग जोडिएका विषयहरू, आइसिटी एन्ड क्लाइमेट चेन्ज होइन, ग्रिन टेलिकम्युनिकेसन लगायतका विषयहरू अर्को छ भन्यो भने, र अहिले यति धेरै वायरलेस कम्युनिकेसन व्यापक रूपमा बढेको छ, तपाईँ 4G भन्नुहोस्, 5G कुराहरू गर्नु, सबै वायरलेस बेस्ड नेटवर्कहरू हुन्छ, त्यो भनेको टावरहरू बढ्दै जान्छ, त्यसले ह्युमन एक्सपोजर कतिको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड एक्सपोजर भइसकेपछि त्यसको इम्प्याक्ट के हुन्छ ह्युमन हेल्थमा, त्यो कुराहरू पनि हामी कन्टिन्युसली स्टडी गर्छौँ। त्यो सबै समग्र विषयहरू स्टडी गरेर मेम्बर कन्ट्रिजहरूलाई हामी रेकमेन्ड गर्छौँ। जस्तो यो स्टडी ग्रुप र यसको कार्यक्षेत्रबाट नेपालको दूरसञ्चार क्षेत्रले पनि केही लाभ लिन सक्ने अवस्था देख्नु भएको छ? एकदमै एकदमै। अब हामी के गर्छौँ भन्दाखेरि, हामीले सिक्ने भनेको हामी आफै टेक्नोलोजी उत्पादन गर्ने अवस्थामा पुगिसकेका छैनौँ। एप्लिकेसन्सहरूमा हाम्रो केही इनोभेसनहरू भएको छ, हामीले गरेका के नेपालीहरूले गरेको केही इनोभेटिभ एप्लिकेसन्सहरूले वर्ल्डले पनि रिकग्नाइज गरेको छ वर्ल्ड फोरमहरूमा होइन, तर टेक्नोलोजी एज सच हामी आफै प्रड्युस गर्दैनौँ। तर टेक्नोलोजीले प्रभाव पार्ने रेगुलेटरी पोलिसी इम्प्लिकेसन्सहरू भनेको अरूले टेस्ट गरिसकेपछि हामीले सिक्ने हो। त्यस कारणले यस्ता स्टडी ग्रुपहरूबाट जुन इन्टरनेसनल एक्सपिरियन्सहरू सेयर हुन्छ, त्यो प्रतिवेदनमा ती सबै चिजहरू उल्लेख हुन्छ, राम्रो पक्ष नराम्रो पक्षको बारेमा, त्यसलाई हाम्रो कन्टेक्स्टमा कस्टम टेलर्ड गरेर हामी नीति नियमहरू बनाउँछौँ, हामीलाई रेफरेन्स पोइन्टको लागि एकदमै सहज हुन्छ। जस्तो तपाईँ यो सँगसँगै विभिन्न समूह र अन्तर्राष्ट्रिय संस्थामा पनि आबद्ध हुनुहुन्छ र धेरै लामो समयदेखि नेपालको दूरसञ्चार क्षेत्रमा पनि आबद्ध भएको हिसाबले यहाँको विकासक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ र यो सन्तोषजनक नै छ या कसरी विश्लेषण गर्नुहुन्छ त्यो भन्नुहोस्? अब यो कम्प्यारिजन चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि, एउटा चाहिँ देशभित्रै अरू सेक्टरले कसरी विकास गरेका छन् र यो सेक्टर कहाँ छ भन्ने हिसाबले एउटा कम्पेरिजन गर्दाखेरि हामी गर्वका साथ भन्न सक्छौँ कि नेपालमा टेलिकम्युनिकेसन र आइसिटीको जुन विकास छ त्यो लोभ लाग्दैछ अरू सेक्टरको कम्पेरिजनमा। दोस्रो कुरा, तपाईँ क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्नुभयो भने हामी त्यस्तो खराब प्रदर्शन गरिरहेका छैनौँ, तर हामीले भन्दा अरूले राम्रो गरिरहेका छन्। जस्तो हामीले यो आइसिटी डेभलपमेन्ट इन्डेक्सको कुराहरू आउँछ, एउटा मेजरमेन्ट छ कि हाम्रो कहाँ छ त पोजिसन भन्दाखेरि, हामी कहिले एक दुई स्थान तल पर्छौँ, कहिले माथि पर्छौँ, तर हाम्रो त्यो ओभरअल इन्डेक्सको जुन भ्याल्यु छ त्यो इम्प्रुभ भइरहेको छ, तर
जति अरूले गरेका छन् त्यो हाम्रो अलिकति कम भएको हुनाले कहिलेकाहीँ तलमाथि परिरहेछ. जस्तो अहिले 140 हाम्रो ऱ्याङ्क हो आउट अफ 176 कन्ट्रिज 2017 डेटा. अब त्यो पहिला 139 थियो, त्यस कारणले यो तलमाथि कहिलेकाहीँ हामी 138 थियौँ. यस्तो त्यो गर्दाखेरि हामी त्यति धेरै प्रोग्रेसिभ हिसाबले एकदम लिफ फ्रग गर्ने भन्छ नि, कायापलट गर्ने गरेर गर्न सकेको त्यसले देखाउँदैन. तर एक किसिमले स्लो मेन्टेन चाहिँ गरिरहेको लाग्छ. जस्तो इन्डिकेटर चाहिँ के हुनसक्छ, जस्तो नेपालको दूरसञ्चार विकासको लागि जस्तो डेभलपमेन्ट इन्डेक्सको कुरा गर्नुभएको छ, हजुर, नेपालको कन्टेक्स्टमा चाहिँ इन्डिकेटर चाहिँ के हुनसक्छ जसले गर्दा चाहिँ हामी माथि आउन सक्छौँ? यो इन्डिकेटर हामीले तय गर्ने होइन, त्यो आइटियुले नै तय गरेको छ. विशेष गरेर तिनवटा क्षेत्रलाई आधार मानेको छ. एउटा चाहिँ आइसिटी रेडिनेस इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर एन्ड एक्सेस टु आइसिटी सर्भिसेस भनेर उसले एउटा दिएको छ. त्यसमा चाहिँ तपाईँको फिक्स टेलिफोनको पेनिट्रेसन कति छ, मोबाइल पेनिट्रेसन कति छ, अनि कति चाहिँ कम्प्युटर हाउस होल्डमा कति हाउस होल्डमा कम्प्युटरको एक्सेस छ लगायतका चाहिँ इन्डिकेटरहरू छन्. त्यो हामी इन्फ्रास्ट्रक्चर र एक्सेसको हिसाबले गर्छौँ. अर्को एउटा आइसिटीको इन्टेन्सिटी लेभल अफ युजेज कति छ, कति मान्छेहरूले त्यो युज गर्छन् त्यो हिसाब छ भन्यो भने. अर्को त्यो भनेको इन्टरनेटको युज बेसिकल्ली फिक्स ब्रडब्यान्ड मोबाइल ब्रडब्यान्ड होइन, अनि ओभरअल इन्टरनेटको चाहिँ कति पेनिट्रेसन छ, यो कुराहरूले यसको लेभल्स अफ युजेजलाई इन्डिकेट गरिरहेको छ. तेस्रो पक्ष भनेको आइसिटीको स्किल्स, चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर पनि डेभलप भएको छ, एक्सेस पनि पुगेको छ, र चाहिँ लेभल अफ युजेज पनि छ. तर यस यो प्रयोग गर्न सक्ने क्यापेसिटी कति छ त, स्किल्स कति छ भनेको त्यो चाहिँ उनीहरूले यो स्कुलको इनरोलमेन्टको लिट्रेसीसँग एडुकेसनसँग जोडेर गरेको छ. यो यसलाई आफ्नो आफ्नो वेटेज दिएर गर्दाखेरि एउटा सिङ्गल प्यारामिटर आइसिटी डेभलपमेन्ट इन्डेक्स अर आइडिआई भन्छ उनीहरूले. सो त्यो एक हाइएस्ट भ्यालु एकमा चाहिँ उनीहरूले मेजर गर्छ. त्यस हुनाले हामीले इम्प्रुभ गर्ने भनेको यही इन्डिकेटरहरूलाई टार्गेट गरेर एकदमै स्ट्रङ पोलिसी लिगल रेगुलेटरी इन्टरभेन्सन गर्ने हो, हाम्रो अपरेसनल इन्टरभेन्सन गर्ने हो. जस्तो हाम्रो मोबाइल पेनिट्रेसन बढ्न सक्यो, इन्टरनेट पेनिट्रेसन बढ्न सक्यो भनेको मतलब हामीले यदि सरकारले ल है यति ठाउँमा पुर्याउनु पर्छ भनेर एउटा प्रोग्राम ल्यायो भने त पुग्छ नि त. त्यसले गर्दाखेरि हामी सब सटै माथि जान्छौँ. हाम्रो अध्यक्षज्यूले पटक पटक भन्नुहुन्छ कि म आइडियालाई माथि चाहिँ उकाल्छु, 100 पुग्ने हाम्रो लक्ष्य छ भनेर हाम्रो पोलिसीमा पनि राखेको छ. जस्तो दूरसञ्चार प्राधिकरणले जुन यहाँको पनि थियो सम्बन्धता होइन 2015 ल्याएको आइसिटी पोलिसी, अहिलेको त्यसको कार्यान्वयन पक्ष कस्तो छ, र त्यसमा जुन समेटिएका जुन 2018 र 2020 महत्त्वाकाङ्क्षी लक्ष्यहरू पनि समेटिएका थिए, त्यो त्यसमा चाहिँ के चुनौतीहरू पनि देखिरहेको अवस्था हो कि अथवा त्यो के छ अलिकति भनिदिनुहोस् न. नेपालमा अब तपाईँले प्रश्न अलिकति स्ट्रेट पनि गर्न सक्नुहुन्थ्यो, अलिकति घुमाएर भन्नुभयो. वास्तवमा नेपालमा 2015 जुन हामीले आइसिटी पोलिसी ल्यायौँ त्यो अत्यन्त महत्त्वाकाङ्क्षी थियो. त्यो भनेको त्यो गभर्मेन्टको पोलिसी हो, त्यो एनटिएको पोलिसी पनि होइन, मिनिस्ट्री अफ इन्फर्मेसन कम्युनिकेसनको पनि मात्रै पनि पोलिसी होइन, ओभरअल गभर्मेन्टको पोलिसी हो. तपाईँ देशको कुनै विश्वको चाहिँ उदाहरण हेर्नुभयो भने जहाँ आइडिआई एकदम माथि छ नि जुन कन्ट्रिजहरूको, त्यहाँ त्यो गभर्मेन्ट अनबोर्ड हुन्छ हरेक आइसिटीको फिल्डमा. त्यो गभर्मेन्टले युनिसन भन्छ क्या, तपाईँको यो डिपार्टमेन्ट उसको डिपार्टमेन्ट होइन, हरेक डिपार्टमेन्ट त क्रस सेक्टोरल छ नि त. यो त हरेक डिपार्टमेन्टलाई आइसिटी चाहिएको छ. तपाईँ सूचना संचार प्रविधि मन्त्रालय र विज्ञान प्रविधि मन्त्रालयको आइटीको बजेट हेर्नुहोस्, त्योभन्दा बढी चाहिँ अरू मन्त्रालयमा आइटीको खर्च भइरहेछ. जस्तो तपाईँले ई हेल्थ भन्नुभयो भने त्यो त अरबौँको प्रोजेक्ट हुन्छ होइन. त्यस कारणले गर्दाखेरि त्यो नीति आयो असाध्यै महत्त्वाकाङ्क्षी नीति हो है, तर त्यसलाई ओनरसिप गर्ने सबै मन्त्रालयहरूले त्यसलाई लिने सरकारको नीति हो, हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमको अनुभूति अरू मन्त्रालयहरूले अरू विभागहरूले नगरेको अवस्था हो. प्राधिकरणले गर्ने भनेको के हो भन्दाखेरि, प्राधिकरण सरकारको एडभाइजर हो, त्यस कारणले हामीले समय सापेक्ष रूपमा आइसिटी नीति ल्याउनुपर्छ भन्यो, हामीले सरकारलाई सल्लाह दियौँ, त्यो अनुसार पास पनि भयो. र हामीले एनटिएले गर्ने भनेको इन्फ्रास्ट्रक्चरको जिम्मा एनटिएको हो. त्यस हुनाले हामीले तपाईँलाई थाहा छ अहिले 12 अरबको प्रोजेक्ट रोल आउट भइरहेछ. 12 अरब 2 वर्षभित्रमा सबै ठाउँमा ब्रडब्यान्ड इन्फ्रास्ट्रक्चर एक्सेस पुग्ने र इन्फ्रास्ट्रक्चर पुग्ने कुराहरू भइरहेछ, सबै कन्ट्र्याक्ट भइसक्यो. भनेपछि हामीले
गर्नुपर्ने एक तहको काम चाहिँ गर्यौँ. अब अरू मन्त्रालयले त्यसलाई कन्टेन्ट जेनेरेट गर्नु पऱ्यो, त्यो युज गर्नु पऱ्यो, जुन इन्टेन्सिटी र स्किल्सको कुरा चाहिँ आइडिआईमा छ, अब त त्योतिर लाग्ने हो. अरू मन्त्रालयले अरू मन्त्रालयले यसप्रति त्यो विश्वास नदेखाएको अथवा चाहिँ अङ्गीकार नगरेको भन्न सक्यो होइन. त्यसो पनि नभनौँ कि यो कस्तो रहेछ भने, अब कति नीतिहरू आउँछ होइन, कति नियम कानुनहरू बन्छ, त्यो एक्रस द गभर्मेन्ट थाहा हुँदैन. तपाईँ एनटिए भन्ने छ भन्ने कुरा चाहिँ नेपाल सरकारका कति मान्छेलाई थाहै छैन, सचिव स्तरको मान्छेलाई पनि थाहा छैन. ए विद्युत प्राधिकरण भन्छ, प्राधिकरण भन्यो भने होइन, होइन भने एनटिसी भन्छ. त्यस कारणले यो कुराको जानकारी गराउने, यसको संयोजन गर्ने भनेको सूचना तथा सञ्चार मन्त्रालय हो र एनटिए हो. हामी चाहिँ अरू सबैसँग गइरहेछौँ. जस्तो भनौँ न, अहिले अब तपाईँलाई 7 प्रदेशको 14 जिल्लामा का स्कुलहरूमा चाहिँ कम्प्युटर इन्टरनेट बाँड्ने कार्यक्रम अगाडि बढाएको छ. हामी स्थानीय निकायसँग सहकार्य गरेर त्यहाँ वडा वडामा होइन, तपाईँको ब्रडब्यान्ड एक्सेस हेर्नुहोस्, त्यसले स्कुल कभर गर्छ, त्यसले हेल्थ इन्स्टिट्युसन कभर गर्छ, त्यसले गभर्मेन्टको स्थानीय निकायहरू सबै कभर गर्छ. भनेपछि हामी एकदमै लागिरहेछौँ, तर त्यो अनुसारको रेसिप्रोकल जुन डिजायर अरूले गर्नुपर्ने हो त्यो चाहिँ भएको छ. भनेपछि हाम्रा पोलिसीहरू एकदमै दूरगामी, एकदमै महत्त्वाकाङ्क्षी भए पनि अन्य निकाय, अन्य मन्त्रालय अथवा जुन सम्बन्धित अरू पनि हामीले भन्छौँ स्टेक होल्डर, उहाँहरूको सहयोग नभएको हिसाबले पनि हामी कार्यान्वयनमा चाहिँ अलिकति चुकेको हौँ भन्दा सहयोग नभएको भनेर त्यसरी भन्नु मिल्दैन. तर कस्तो भने, यसको जागरुकता जुन हो नि, त्यो सरकारमा जसले नीति नियम बनाउँछ, जसले कार्यक्रमहरू लैजान्छ, त्यसमा त्यो किसिमको सेन्सिटिभिटी हुनु पऱ्यो क्या. अब आइसिटीको प्रयोग बिना हामीले कुनै पनि विकासका लक्ष्यहरू समयमा एफिसियन्टली इफेक्टिभली प्राप्त गर्न सक्दैनौँ भन्ने कुराको बोध यदि त्यो नीतिगत रूपमा निर्णय गर्ने मान्छेमा छ भने यो अटोमेटिक हुन्छ. तपाईँलाई थाहै छैन भने त तपाईँ के गर्नुहुन्छ? तर कति अवस्थामा कार्यान्वयन हुनै नसक्ने खालका पोलिसीहरू पनि आएको हो नि होइन. अनि कार्यान्वयन हुनै नसक्ने त कुनै पनि हुँदैन. तपाईँले गर्दै नगर्ने भएपछि त कसरी हुन्छ? त्यो त गर्नु त पऱ्यो नि त. कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा त गर्दै जाँदाखेरि होइन, अब एउटा बियोन्ड यर कन्ट्रोल अब हुने एउटा कुरा हो. तर कार्यान्वयन नहुने पोलिसीमा त कुनै पनि त्यस्तो मलाई लाग्दैन. जस्तै भन्नुहोस् न, के छ त्यो कार्यान्वयनै गर्न नसकिने भन्ने कुरा त केही पनि छ जस्तो लाग्दैन. जस्तो यहाँले पनि भनिसक्नु भएको छ, 2 हामी ब्रडब्यान्ड इन्टरनेट जुन एक्सेसहरू पुर्याउने गरी हामी काम गरिरहेको छौँ भन्नुभएको छ. यसको अभियान नै भनौँ, ठुलो अभियान हो, एकदमै ठुलो. यो यसको तयारी कहाँ पुगिरहेछ, कसरी काम भइरहेछ त्यो भन्नु. तपाईँलाई मैले अघि भने हामीले अलमोस्ट 12 रुपियाँ बराबरको प्रोजेक्ट साइन गरिसकेका छौँ, कन्ट्र्याक्ट साइन भइसकेको छ सेवा प्रदायक सेवा प्रदायक. अब चुनौती भनेको के हो भने, त्यो सेवा प्रदायकहरूसँग त्यति पैसा बराबरको इन्फ्रास्ट्रक्चर बनाउने क्षमता छ कि छैन भन्ने कुरा हो. हामीले बनाउने भनेको सेवा प्रदायक मार्फतै हो. हामी त्यसको लागि इन्टरनेसनल चाहिँ टेन्डर गरेर कुनै थर्ड पार्टीलाई दिन सक्दैनौँ. हामीलाई कानुनले बाँधेको छ यो आरटिडिएफ अन्तर्गतको प्रोजेक्ट गर्नुपर्छ. अब उनीहरूको क्षमता अभिवृद्धि गर्नु हाम्रो जरुरी छ. त्यस कारणले अब कतिपय चिजहरू प्रोसिजरल म्याटर, जस्तो नेपाल टेलिकमको कुरा गर्ने भने उनीहरू त्यो त्यो प्रक्रियामै अल्झिरहेछन्. अब अहिलेसम्म टेन्डर हुन सकेको छैन, भनौँ न 14 भइसक्यो कन्ट्र्याक्ट भयो. अब कसलाई दोष दिने? त्यो सरकारी निकाय हो, त्यहाँ सरकारको बोर्ड भनेको त्यहाँ सञ्चार सचिव अध्यक्ष हुनुहुन्छ, सञ्चार मन्त्रालयको सहसचिव त्यहाँ बोर्डको डाइरेक्टर हुनुहुन्छ, अर्थ मन्त्रालय छ, कानुन मन्त्रालय छ. अब कसलाई भने? सरकार उदासीन छ भन्नु मिल्दैन. तपाईँलाई एउटा भन्छु, एनटिएले यसलाई एकदमै ठुलो महत्त्व दिएको छ. कुनै पनि सेवा प्रदायकले हामीलाई यो प्रोजेक्ट कार्यान्वयन गर्न अप्ठ्यारो पर्यो भन्यो भने, हाम्रो एउटा परियोजना छ, ग्रामीण विकास परियोजना भन्ने, त्यसको अध्यक्षता म गर्छु. 10 मिनटभित्रमा हामी त्यो विषयमा छलफल गर्छौँ, त्यो विषयमा एउटा निर्णयमा पुग्छौँ र त्यो निर्णय सिफारिस गर्छौँ. अध्यक्षज्यूले त्यहीँका त्यहीँ हात हातै त्यसलाई स्वीकृत गरेर यदि बोर्डमा जानुपर्ने भने बोर्डमा जान्छ, भोलिपल्ट बोर्ड मिटिङ हुन्छ, हामी त्यो रफ्तारमा हामी निर्णयमा पुग्छौँ. तर यदि त्यही अनुसारको कार्य चाहिँ तदारुकता हामीले जोसँग कन्ट्याक्ट गरेका छौँ उनीहरूले पुर्याएनन् भने हामीसँग विकल्प के हुन्छ भने उनीहरूसँग सम्झौता खारेज गर्ने. तर त्यसले त फेरि हामीले तोकेको लक्ष्य त पुरा हुँदैन. त्यस कारणले हामीले उनीहरूलाई अब इन्करेज गर्दै गर्दै अलिकति मोटिभेट गर्दै गर्दै सम्झौता गर्नु पूर्व अगाडि पनि त हामीसँग इन्फ्राक्चर यो लेभलको हुनुपर्छ भन्ने त थियो होला नि त. अनुमति पत्रको शर्तहरू, अब तपाईँ एउटा आइडियल केसमा हामीले कुरा गर्ने हो भने थियो,
होइन र उनीहरूले कतिपय अवस्थामा उनीहरूले त्यो पुरा गरेनन् र हामीसँग विकल्प के छ देशको परिस्थिति हेर्नुहोस् तपाईँले दस वर्ष जुन किसिमले हामी पछाडि धकियोल्यौँ यो युद्धले गर्दाखेरि तपाईँले त्यो बेलामा तोकेको चाहिँ रोल आउट अप्लिकेसन पुरा गरेन भनेर कारवाही गर्न सक्नुहुन्छ जहाँ भएको टावरहरू ध्वस्त भएको छ नयाँ बनाउन कसैले दिन्छ तपाईँ अहिले भन्नुहोस् अहिले त लोड सेडिङको अन्त्य भयो लोड सेडिङ नहुँदाखेरि सेवा प्रदायकहरूलाई इन्टरनेट र मोबाइलको टावरहरू अन गर्नको लागि कति धम्मे धम्मे थियो तपाईँ डिजेलको त नाकाबन्दी हुँदाखेरि डिजेल पाउँथेन भने एकदमै ठुलो चाहिँ क्राइसिसबाट यो सेक्टर गुज्रिएको छ कसैले बुझ्दैन इन्टरनेट चाहिएको छ एक पल पनि इन्टरप्सन भयो भने त्यहाँ चाहिँ गडबडी भयो मोबाइल जतिखेर पनि चाहिएको छ तर त्यसलाई फेसिलिटेट गर्न हाम्रै निकायहरू तयार छैन त्यो त अत्यावश्यक सेवा हो भनेपछि स्पेसल ट्रिटमेन्ट गर्नु पऱ्यो नि त होइन उनीहरूलाई विशेष डिजेल दिनु पऱ्यो होइन चाहिए जति डिजेल दिनु उनीहरूको सिस्टमै डाउन भयो पावर भएन भने त जान्छ नि त त्यो कुरो कसले बुझ्दिने यसमा चाहिँ के छ सर्भिस प्रोभाइडरले बेला बेला भन्ने गरेको नि हरेक प्रोभाइडर हामीबाटै ल्याउनु पर्ने भएको हिसाबले पनि केही समस्या आएको भन्ने कुरा एकदमै सही कुरा यसमा तपाईँ नेपालको टेलिकम ठुल्ठुलो अपरेटर नेपाल टेलिकम र एनसेल भनेको यहाँका निजी क्षेत्रका चाहिँ विद्युत उत्पादकभन्दा बढी विद्युत उत्पादन गर्थे डिजेलबाट तपाईँ एक किलोवाट विद्युत उत्पादन गर्नको लागि उनीहरूलाई 30 रुपियाँ लाग्छ तपाईँ भन्नुहोस् त अनि उनीहरू आफै चाहिँ इलेक्ट्रिसिटी जेनेरेटर भएर अनि टेलिकमको पनि पूर्वाधार पनि बनाउने अनि रोड पनि आफै लैजानुपर्ने अनि कसरी चाहिँ विकास हुन्छ तर तपाईँ भन्नुहोस् अरू क्षेत्रको तुलनामा त राम्रै भएको छ जो सन्तोष जनक चाहिँ मान्न सकिन्छ सन्तोष त गर्न मिल्दैन हेर्नुहोस् सन्तोषी भइसकेपछि मान्छेहरूले एक किसिमको चाहिँ विकासमा पछाडि पर्छ भन्छन् होइन तर यो अवस्थामा यतिको विकासलाई भएन भनेर गुनासो गर्ने ठाउँ छैन सन्तोष गर्ने पनि ठाउँ छैन हामीले धेरै अझै बढी गर्न सक्थ्यौँ यदि हाम्रो काम गर्ने शैलीमा अलिकति पनि परिवर्तन गरिदिने हो भने फेसिलिटेसन गर्ने निकायहरूले समयमा काम गरिदिने हो भने योभन्दा धेरै गर्न सकिन्छ काम त गर्नु पऱ्यो नि त खटेर काम गर्नु पऱ्यो नि त अहिले भनौँ अब अपरेटरहरूलाई हामीले कन्ट्र्याक्ट गऱ्यौँ भनेपछि त मध्य पहाडी लोकमार्गको दुईतिर चाहिँ सडक मा राइट अफ वेको कुरा आउँछ कि त्यहाँ अनुमति प्राप्त गर्नुपर्छ अप्टिकल फाइबर बिछाउनलाई यदि त्यो त्यो सडकको जिम्मा लिएको निकायले त्यो अधिकार दिएन भने त्यो अनुमति दिएन भने त त्यो त हामी खन्न सक्दैनौँ त अब अहिले त्यही समस्या भइरहेछ सर यो सुस्त हुनुमा उसको पनि कारण होला नि होइन यसमा चाहिँ सहजीकरण गर्ने भूमिका दूरसञ्चार प्राधिकरण पनि होला प्राधिकरणले सहजीकरण गर्छ तपाईँको प्रश्नलाई मैले यहीँ रोकेँ प्राधिकरण सहजीकरण गर्ने निकाय हो त्यो भनेको हामीले सम्बन्धित निकायमा सिफारिस गर्ने होइन जसको जे अधिकार छ त्यो अधिकार उनीहरूले कार्यान्वयन समयमा गरिदिनु पर्यो होइन जस्तो मैले सडकको राइट अफ वेको कुरा गरेँ भोलि कुनै टावर हामीलाई त्यहाँ दूरसञ्चार सेवा पुर्याउनु छ एउटा जङ्गलमा टावर राख्नु पर्यो भन्यो भने त्यो जङ्गलले टावर राख्ने अधिकार त दिनु पऱ्यो नि त अनि पुर्या चाहिँ भन्ने अनि अधिकार चाहिँ त्यहाँ राख्ने नदिने पूर्वाधार खडा गर्न नदिने भएपछि त अब कसलाई जस्तो जस्तो 12 अर्बको जुन प्रोजेक्ट साइन गर्नु भएको छ नि त्यो रकम हाम्रो दूरसञ्चार प्राधिकरणकै रकमबाट गरेको छ कि सरकारबाट यो ग्रामीण दूरसञ्चार विकास कोष भन्ने छ प्रत्येक वर्ष कुल आम्दानीको 2% दरले हामी त्यो चाहिँ कोषमा जम्मा गर्छौँ र त्यही कोष त्यही कोषबाट नै सञ्चालन हुने र जस्तो तपाईँलाई मैले अघि भने 7 प्रदेशको 2-2 जिल्ला 14 जिल्लामा जुन कम्प्युटर इन्टरनेट लगायतका सामग्रीहरू दिने जुन हामीले यो इभ्यालुएसन हुँदैछ टेन्डर भयो त्यो भनेको चाहिँ प्राधिकरणको आफ्नै कोषबाट गरेको हामी ग्रामीण दूरसञ्चार विकास कोषबाट त्यो त्यसले तोकेको क्षेत्राधिकारभन्दा बाहिर गएर 1 पैसा पनि खर्च गर्दैन किनभने प्राधिकरण आफै आफ्नै कोषमा पैसा भयो हुनाले यस्ता चिजहरू यताबाट गर्छ जस्तो यो सर्भिस प्रोभाइडर जुन हाम्रो गुणस्तर सेवाको कुरा नै हामी गरिरहेको छौँ होइन यसमा एनटिएले पहिला के राम्रो कामको सुरुवात गरेको भनेर चर्चा पनि आएको थियो जस्तो एप्लिकेसन नै बनाएर इन्टरनेट र फोनको कम्प्लेन गर्ने र गुणस्तरीय सेवा नदिएमा कारवाही गर्ने जस्तो यो कुरा धेरै आएको थियो तर सेवा प्रदायकहरू टेरेनन् भन्ने कुरा पनि आयो यो के हो सर कुरा भन्नुहोस् न यो प्रश्न आजको मात्रै होइन यो 10 औँदेखि चलिरहेको प्रश्न हो होइन यसमा मेरो आफ्नै धारणाहरू छन् म के भन्छु भन्दाखेरि सेवा प्रदायक
आइसोलेसनमा एक्जिस्ट गर्दैन मेरो आफ्नो मान्यता हो. सेवा प्रदायकले सेवा दिनको लागि विभिन्न निकायहरूसँग कोअर्डिनेट गर्नुपर्छ र राज्यले विभिन्न फेसिलिटीहरू दिन्छु भनेर कमिट गरेको हुन्छ होइन. सुरक्षा दिने काम त राज्यको हो नि. मैले खडा गरेको पूर्वाधार भोलि कसैले आएर चाहिँ त्यहाँ भेन्डलाइज गर्दैन भन्ने सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्छ. अनि विद्युत प्रवाह चाहिँ उसले गरिदिनुपर्छ, विद्युत दिनु पऱ्यो. यस्ता धेरै चिजहरू राज्यले दिन सकेको छैन जहाँ सेवा प्रदायकहरू अल्मलिरहेछन्. जस्तो तपाईँको कतिपय ठाउँमा सेवाको गुणस्तर खस्किने भनेको जस्तो मोबाइलको भन्यो भने के हुन्छ भन्दाखेरि एउटा ठुलो घर बनिदिन्छ, पहिला त्यो थिएन भने त्यसको पछाडिपट्टि सिग्नल जाँदैन भने त्यहाँ अर्को एउटा बिटिएस हाल्नु पऱ्यो, टावर हाल्नु पऱ्यो. अनि त्यहाँ टावर हाल्नको लागि त्यत्रै घर चाहियो अग्लो. अनि त्यो घरले यो भूकम्पपछि त कसैले घरमा राख्नै नदिने अवस्था आइसक्यो, भएको पनि निकाल भनेर भनिरहेको छ. भनेपछि अब तिनीहरूले कहाँ लगेर राख्ने? त्यो उनीहरूको भनेर भन्न मिल्छ र राज्यले यो ठाउँ हो तिमीहरूलाई भनिदिन सकेन नि त, हामीले पनि सकेन. जब हामीले त्यो कुराहरू फेसिलिटेट गर्न सक्दैनौँ भने उनीहरूले एकदम गुणस्तरीय सेवा दिन्छन् भनेर अपेक्षा गर्नुहुँदैन. तर कतिपय कुराहरू उनीहरूले उनीहरूको क्षमताभित्र रहँदा पनि गर्न नसकेको अवस्थाहरू पनि छ, त्यसमा चाहिँ हामी अलिकति सिरियस हुनुपर्छ र हामीले पटक पटक उनीहरूलाई कारवाही पनि गरेका छौँ. त्योभन्दा बढी त के लाइसेन्स खारेज गर्ने हो. लाइसेन्स खारेज गर्ने भनेको मतलब ती सबै सेवा प्रदायकहरूको जति ग्राहकहरू छन् तिनीहरूको चाहिँ माइग्रेसनको कुराहरू हुन्छ कति सम्बन्धमा गर्ने विद सामान्यत ग्राहकहरूले चाहिँ कस्ता खालका गुनासाहरू चाहिँ सिधै प्राधिकरणसँग आएर चाहिँ हामीलाई यस्तो समस्या पऱ्यो भनेर भन्न सक्छन् अथवा त्यस्तोहरू के डेटाहरू छ हामीसँग प्राधिकरणसँग? मूलत गुणस्तरसँग रिलेटेड सबै चिजहरू प्राधिकरणमा आएर भन्न सकिन्छ. दोस्रो भनेको यदि उनीहरूको चाहिँ डिस्प्युट भयो, विवाद भयो, जस्तो भनौँ न मैले मैले चलाएकै छैन, मेरो मोबाइलबाट पैसा सर्ट सर्ट सिद्धिरहेछ भन्ने खालको कुराहरू पटक पटक सुनिन्छ. त्यस्ता विषयहरूमा चाहिँ प्राधिकरणमा उजुरी गर्न सकिन्छ. अरू कुनै स्थानमा सिम बाँडेको छ होइन, त्यहाँ सेवा पुर्याउँछु भनेको छ तर त्यहाँ सेवा पुगेको छैन भने पनि त्यस्तो विषयमा गुनासो गर्न सकिन्छ अनि त्यसमा हामी चाहिँ तत्काल कुनै एक्सन लिन्छौँ. जस्तो दूरसञ्चार प्राधिकरण मार्फत रहेर विभिन्न सेवाको लागि चाहिँ जुन अनुमति लिएर पनि सेवा सञ्चालन नगरेका भनेर चाहिँ बेला बेलामा आइरहन्छन्, त्यो अलिक समस्या नै छ कि अथवा यसलाई कसरी हेर्नु भएको छ त्यो भन्नुहोस् अलिकति. म मेरो एउटा स्पष्ट मान्यता के छ भन्दाखेरि कुनै पनि देशको इन्स्टिट्युसन एकदम उसलाई दिएको जिम्मेवारी अनुसार उसलाई दिएको अधिकार प्रयोग गर्न सक्ने गरेर काम गर्नलाई देशमा राजनीतिक रूपमा स्थायित्व हुनु जरुरी छ. कुरा बुझ्नु भएन? जबसम्म राजनीतिक स्थायित्व हुँदैन अनि राजनीति मन्त्री फेरिने, सरकार फेरिने, सचिव फेरिने र उनीहरूको दृष्टिकोणहरू फेरिने भइसक्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कुनै पनि नीतिगत निर्णय गर्नलाई एउटा परिपक्व भएको चिज अर्को चेन्ज हुने बित्तिकै उसलाई फेरि 6 महिना लाग्छ त्यो बुझ्नलाई, उसले किन गरेन म किन गर्ने भन्ने खालको कुराहरू आउँछ. त्यसले गर्दाखेरि तपाईँले इन्डिकेट गर्न खोजेको लाइसेन्स लिएका, रोल आउट अप्लिकेसन कुनै पनि पुरा नगरेका, कुनै सर्त पुरा नगरेका, पैसा पनि नतिरेका यस्ता खालका सेवा प्रदायकहरू पनि छन् तर तिनीहरूलाई लाइसेन्स खारेज गर्न सक्ने क्षमता राज्यसँग हुनु पऱ्यो कि, किनभने ती मान्छे भनेका यस्ता मान्छेहरू हुन् जसले देशको राजनीति चलाउँछ, प्रत्यक्ष परोक्ष रूपमा उनीहरू यो राजनीतिमा संलग्न छ र कसले हिम्मत गर्छ कारवाही गर्नु होइन, पद धरापमा राख्ने स्थिति आउँछ क्या. यसमा प्राधिकरणले के हस्तक्षेप गर्न मिल्दैन सर? जस्तो प्राधिकरणले हस्तक्षेप गर्दा पनि मात्र निकायबाट नै यहाँहरूमाथि प्रेसर होइन. प्राधिकरण भनेको 5 जना हो, अध्यक्ष सदस्यहरू है, 4 जना सदस्य 1 जना अध्यक्ष र त्यो नेपाल सरकारले नियुक्ति गरेको हुन्छ. सरकारको ग्रिन सिग्नल नपाइकन यस्ता निर्णयहरू जसले राजनीतिमा ठुलो उथलपुथल ल्याउन सक्छ प्राधिकरणले पनि गर्दैन क्या. मैले भने नि यदि सबै चिज रुल अफ ल अनुसार चल्ने देश भएको भए
एउटा प्रेडिक्टेबल सिस्टम भएको भए जहाँ सबै समान भएको भए होइन तपाईँ अहिले अदालतमा गएर न्याय पाइन्छ कि पाइँदैन भन्ने दुविधा राख्नुपर्ने देशमा अनि तपाईँले अब यहाँबाट चाहिँ एकदमै राम्रो चाहिँ सबै चिजहरू कानुनअनुसार हुने कल्पना गर्नु पनि हुँदैन त्यस कारणले अलिकति रिस्क छ क्या तपाईँ राज्यले एउटा आफूभन्दा ठुलो निकायको मान्छेले जसले मन्त्रालय हाँकेको छ सचिव मन्त्री प्रधानमन्त्री उनीहरूले ल तपाईँले कानुनमा भएको अनुसारको व्यवस्था कार्यान्वयन गर्नुहोस् तपाईँको पछाडि म छु भन्यो भने त्यहाँ मान्छेहरूले निर्धक्क भएर काम गर्छ जस्तो भनौँ न विद्युत प्राधिकरण कुलमान घिसिङ आउने बित्तिकै एक किसिमको चाहिँ ऊर्जा आयो नि त किन मन्त्री प्रधानमन्त्रीले सपोर्ट गरायो भएर नत्र उसलाई निकाल्नलाई कति लाग्यो सर्वोच्चमा चाहिँ मुद्दा हाले मतलब somebody has to protect the decision maker त्यसको अभाव चाहिँ अहिले प्राधिकरणसँग छ भन्छ कि प्राधिकरणमा होइन कि यो देशमै त्यस्तो अभाव छ कि तपाईँलाई त्यसरी एकदमै अनकन्डिसनल राम्रो काम गर्ने मान्छेलाई अनकन्डिसनल सपोर्ट गर्ने सिस्टमै देशमा बसेको छैन जस्तो तर प्राधिकरणले अनुमति दिइसके पछाडि त्यसको खारेजीसम्मको निर्णय आफै गर्न सक्छ भन्ने खालको एकदमै सक्छ सक्छ त्यो पनि माथिल्लो प्रेसरबाट चाहिँ यहाँ सक्छ माथिले प्रेसर दियो भनेर पनि म भन्दिनँ त्यो पनि मैले भनेको छैन माथिले प्रेसर दिएको कारणले यो निर्णय भएन पनि भन्नु भनेको छैन मैले मैले पनि दुई तिन वर्ष चलाएँ नि त प्राधिकरण मलाई कहिले पनि त्यस्तो प्रेसर आउँदैन हुनु होइन मलाई कहिलेकाहीँ प्रधानमन्त्री आफैले फोन गरेर यो गरिदिनुहोस् भन्दाखेरि मैले प्रधानमन्त्रीज्यू तपाईँ ढुक्क हुनुहोस् तपाईँलाई त्यो मान्छे भन्न आउँदैन त्यति चाहिँ गराइदिनुहोस् बाँकी कुरा मलाई गर्नु त्यो खालको प्रेसरै आउने होइन कि बाई इम्प्लिकेसन तपाईँले बुझ्नुपर्छ कि यसले राजनीतिक तरङ्ग ल्याउँछ र त्यहाँ धेरै कुराहरू हुनसक्छ किन दुश्मनी लिने भन्ने खालको कुराहरू जस्तो यो अनुमति लिएका तर सेवा सुरु नगरेका अथवा सेवामा गडबडी भइरहेकामा चाहिँ उहाँ सिधै पोलिटिकल एक्सेस भएर नै के समस्या देखिएको भन्न सकियो समग्रमा भन्दा पोलिटिकल एक्सेस त अब डाइरेक्ट कस्तो भने दुई किसिमको रहेछ क्या एउटा चाहिँ तपाईँले जुन एक्सट्रिम एक्सन लिन सक्नुहुन्छ त्यो एक्सन लिइसकेपछिको इम्प्लिकेसन के हो तपाईँले लाइसेन्स खारेज गर्ने भनेको एक्सट्रिम एक्सन हो भन्नु होइन लाइसेन्स खारेज गरिसकेपछि के हुन्छ उसले केही सेवा प्रदाय के अरे ग्राहकहरूलाई सेवा दिइरहेछ त्यो कसरी त्यसलाई पनि जानकारी गराउनु पऱ्यो कि यो फलानुको जाँदैछ भनेपछि त्यहाँ धेरै कम्प्लिकेटेड चिजहरू छ कि त्यसले गर्दाखेरि हामीले चाहेर नचाहेर कहिलेकाहीँ अरू परिस्थितिको कारणले गर्दाखेरि नियमसङ्गत पनि निर्णयहरू पछाडि धकेल्नुपर्ने अवस्थाहरू छ सर अर्को चर्चा गरौँ सर यो शासकीय सूचना मार्ग शासकीय सेन्टर भन्ने कुरा आएको छ खास वास्तवमा यो के हो यो यसको बारेमा चाहिँ के काम भइरहेको छ त्यही भन्नुहोस् न यो शासकीय भनेको चाहिँ इन्डिया नेपाल बङ्गलादेश र भुटानको सब रिजनल कोअपरेसन हो होइन साउथ एसिया सब रिजनल कोअपरेसन हुन्छ त्यो विशुद्ध मन्त्रालयले हेरिरहेको प्रोजेक्ट हो त्यसमा दुईवटा कम्पोनेन्ट छ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको कम्पोनेन्ट छ अप्टिकल फाइबर सिलगढीमा एक्सचेन्ज राखेर इन्डियाको बङ्गलादेश भुटान नेपालको लगाएर त्यहाँ जोड्ने र नेपाल यो मुलुकहरूमा भएको कन्टेन्टहरू जुन चाहिँ कन्टेन्ट क्रिएट हुन्छ त्यहीँबाट घुम्ने गरेर इन्टरनेसनल ब्यान्डविड्थ लिनु नपर्ने खालको एउटा परियोजना हो जसले एडिबीले फन्डिङ गरिरहेको छ है त्यसपछि अब यो मात्रै होइन कि यसले चाहिँ अरू कम्युनिटीसँग जोडिएका कन्टेन्टहरूको डेभलपमेन्ट इस्ट टेलिसेन्टरहरूको पनि त्यहाँ कम्पोनेन्टहरू छ त्यसले यो विशुद्ध मन्त्रालयले हेरिरहेको छ एनटिएमा खासै यसको कुनै छैन र यो प्रोजेक्ट सुरु भइसकेपछि चाहिँ नेपाल यो अन्य देशहरूसँग जसरी हाम्रो सूचना मार्गहरूको कुरा भइरहेको छ यो चाहिँ के सहज हुने अवस्था हो अब यो चारवटा मुलुकहरूसँग डाइरेक्ट कनेक्टिभिटी हुने भयो र हामीले कुनै पनि यो मुलुकहरूसँग कनेक्टिभिटी कुनै कन्टेन्ट आदान प्रदान गर्नु पऱ्यो भने अब हामीलाई अरू इन्टरनेसनल ब्यान्डविड्थ जरुरी भएन यही नेटवर्कभित्रबाट हुने भयो जस्तो अर्को चर्चा गरौँ सर इन्फ्रास्ट्रक्चर सेयरिङ तथा छुट्टै पूर्वाधार कम्पनी स्थापना गर्ने भनेर चाहिँ केही वर्षदेखि नै कुरा आएको हो यसमा केही उपलब्धि भएको छ अब हामीले 2069 सालमा एउटा आदेश जारी गऱ्यौँ इन्फ्रास्ट्रक्चर सेयरिङको पूर्वाधार सहप्रयोग सम्बन्धी होइन त्यसको आधारमा हामीले एउटा गाइडलाइन बनायौँ 2071 सालमा र त्यो गाइडलाइन कार्यान्वयन हुनलाई एकदम कठिनाइ भयो त्यो सेवा प्रदायकहरूको मेन्टालिटी जुन छ कस्तो छ भने खालि कम्पिटिसन मात्रै हो भन्ने मेन्टालिटी छ
कोअपरेटिभ कम्पिटिसन हो भन्ने मेन्टालिटी भएको सेवा प्रदायकहरू देखिएन. आफूसँग पूर्वाधार छ, त्यो खेरा गइरहेछ, त्यसबाट पैसा आउन सक्छ, तर अरूलाई नदिने खालको मेन्टालिटी देखियो. त्यस हुनाले हामीले त्यो फेल खाइसकेपछि एउटा नियमावली बनायौँ, दूरसञ्चार पूर्वाधार सेवा प्रदायक भन्ने चाहिँलाई सेवा खुला गर्ने गरेर एउटा नियमावली बन्यो. त्यो पास भइसक्यो, गजेटमा राजपत्रमा सूचना निस्किसक्यो. त्यो अन्तर्गत हामी दुईवटा लाइसेन्स दिनको लागि अब हामीसँग इन्डिपेन्डेन्ट पूर्वाधार कम्पनीहरू आउँछन्. दुईवटा कम्पनीहरूको लागि हामीले लाइसेन्सको लागि टेन्डर आह्वान गरेका छौँ. डिसेम्बर 1 प्रिबिड मिटिङ हुँदैछ. अब उनीहरूले के गर्छन् त, उनीहरू आइसकेपछि कुनै पनि सेवा प्रदायकहरूले खुला पूर्वाधारहरू बनाउनु पाउँदैन. 7 मिटरभन्दा अग्लो टावरहरू बनाउनु पाउँदैन. उसको पूर्वाधारमा रहेर चाहिँ सेवा प्रदायकले चाहिँ काम गर्नुपर्ने हुन्छ. हामीले खोजेको पनि यही नै होइन, हामीले खोजेको यही हो. र एकदमै चाहिँ यो अगाडि बढ्यो भने सेवा प्रदायकहरूको लागि पनि निकै फाइदा हो, किनभने उनीहरूले अब सेवा त्यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु परेन. अनि तपाईँको यो क्वालिटीको कुरा, कम्प्लेनको कुरा, नयाँ नयाँ सर्भिसको कुरा, मार्केटिङको कुराहरू, यसमा उनीहरूले फोकस गर्न पाउँछन् र सेवाको गुणस्तर विस्तार राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो. भनेपछि उहाँहरूलाई डाइरेक्ट फन्ड चाहिँ प्राधिकरणबाट हुन्छ कसलाई जस्तो इन्फ्रास्ट्रक्चरलाई चाहिँ होइन, डाइरेक्ट फन्ड हुन्छ भन्ने होइन. हामीले केही स्थानहरू जहाँ मार्केटले काम गर्न सक्दैन, जहाँ बजार त्यति ठुलो छैन, त्यहीँबाट चाहिँ आम्दानीले सेवा प्रदायकको खर्च पुग्दैन भन्ने ठाउँहरूमा हामी आफैले चाहिँ आह्वान गर्छौँ कि यो ठाउँमा हामीलाई चाहिँ टावर बनाइदिनु पऱ्यो भने कम्पिटेटिभ रूपमा दुइटा आयो भने दुइटाको बिचमा कम्पिटिसन हुन्छ होइन. अनि त्यहाँ हामी सब्सिडी दिन्छौँ, कति लोएस्ट सब्सिडी जसले माग्छ त्यसलाई दिन्छ. हामी धेरै कुरा गरिसकेका छौँ. जस्तो अब दूरसञ्चार क्षेत्रमा यहाँको लामो समयसम्म सम्बन्ध छ र यो क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ र नीतिगत रूपमा पनि यहाँको आबद्धता छ, यसको नीति निर्माणको तहमा पनि हामीले धेरै कुरा गरिसकेका छौँ. राज्यको भूमिका के गर्नुपर्ने, कसो गर्नुपर्ने भनी भनिसकेका छौँ होइन. अब अन्त्यमा भनिदिनुहोस्, जुन आइटियुले गर्ने जुन आइसिटी डेभलपमेन्ट इन्डेक्सको जुन इन्डेक्समा अब हामी कसरी माथि आउने र ओभरअल अब नेपालको दूरसञ्चार विकासलाई कसरी कुन रूपमा लान सके भने चाहिँ सन्तोषजनक रूपमा चाहिँ प्रगति हासिल गर्न सकेला, त्यही भनिदिनुहोस् न. अब अघि नै तपाईँले चर्चा गरिहाल्नुभयो, नेपालको नीति कमजोर हो कि कार्यान्वयन पक्ष कमजोर भन्ने कुरा स्पष्ट रूपमा देखियो. हामी कार्यान्वयनमा अत्यन्त कमजोर छौँ भन्ने कुरा. अब यदि सूचना सञ्चार प्रविधिको यो आइसिटी डेभलपमेन्ट इन्डेक्समा नेपाललाई माथि पुर्याउने जुन कुरा छ, यदि गर्ने हो भने त्यो इन्डेक्सहरूको बारेमा सम्बन्धित निकायहरूलाई जानकारी हुनु पर्यो र त्यसको इम्प्रुभ कसरी गर्ने र कहाँनिर पोलिसी रेगुलेटरी इन्टरभेन्सन गर्नुपर्छ, कहाँनिर हस्तक्षेप गरेर त्यसलाई माथि उकास्ने हो भन्ने कुराको एउटा नीतिगत निर्णय गरिसकेपछि अनि कार्यक्रम गरायो भने स्वत माथि उठ्छ. जस्तो हामी इन्क्लुजनको कुरा गऱ्यौँ नि, जेन्डरको बारेमा इन्क्लुजनको कुरा गऱ्यौँ भनेपछि मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष एकजना महिला हुनुपर्ने भने त्यति त आयो नि. अनि यसरी नीतिगत रूपमा कानुनी रूपमै हस्तक्षेप गरेर यदि कार्यक्रमहरू ल्याइयो भने, म्यान्डेटरी कार्यक्रमहरू ल्याइयो भने तपाईँलाई यो 2 वर्षभित्रमा, अर्को वर्षको त भन्न सकिँदैन, तर यो 2 वर्षभित्रमा हामीले जुन तरिकाले कार्यक्रमहरू अगाडि बढाएका छौँ आइसिटी इन्डेक्समा हामी धेरै माथि. कुनै छुटेका केही प्रश्नहरू छन् सर? यहाँले मलाई भन्न मन लागेको के छ भने, कुनै पनि एउटा चिजको अन्तिम लक्ष्य प्राप्ति भनेको त्यो धेरै चेनहरू भन्छौँ नि, त्यो चेन भएर जान्छ र जो विकेस्ट लिङ्क छ नि, विकेस्ट चेनले त्यसको पर्फर्मेन्स डिटरमाइन गर्छ. हामी यहाँ शाखाहरू छौँ, विभिन्न शाखाहरू छौँ, विभागहरू छौँ, महाशाखाहरू छ, प्राधिकरण अध्यक्ष हुनुहुन्छ, प्राधिकरण छ, मन्त्रालय जान्छ, क्याबिनेट जान्छ, संसद जान्छ, कतिपय विषयहरू यो सबै निकाय हुँदै जान्छ र एउटा पनि निकायले समयमा यसको गम्भीरता बुझेर काम गरिदिएन भने हामी पछाडि परिहाल्छौँ. त्यस हुनाले मेरो यही अपेक्षा हुन्छ, मेरो यही आग्रह हुन्छ कि मेरो यही चाहिँ एउटा दृष्टिकोण हुन्छ कि यदि यो सबै निकायहरूले त्यो अन्तिम लक्ष्यलाई आत्मसात गरेर आफ्नो अन्तर्गतका कामहरू तत्काल गरिदिँदाखेरि यो क्षेत्रको कल्याण हुन्छ
यो क्षेत्रको एकदमै द्रुत विकास हुन्छ र हामी तपाईँले सोधेका कतिपय प्रश्नहरू अहिले सोध्नुपर्ने अवस्था 2 वर्षपछि आउँदैन।